नमस्कार साथीहरू म राजु पौडेल विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने सेयर बजार र बिमा बजारसँग सम्बन्धित ज्ञानहरू आफूले पनि सिक्ने र आफूले सिकेका ज्ञानहरू तपाईँहरूलाई पनि सेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईँहरूलाई हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आज मैले तपाईँहरू समक्ष नेपालको सेयर बजारमा कारोबार हुने टप टु कमर्सियल ब्याङ्क नबिल ब्याङ्क र एनआइसिएसिया बैङ्कको बिचमा कस्तो प्रकारको टक्कर छ त कि बजार चले हल्ला अनुसार बैंकले एसिया बैंक ने नबिल बैंक कि एनआईसी एशिया बैंक भविष्य में नंबर वन कमर्सिंग बैंक होना सकने अवस्था में पुगे तो भन्ने बारेमा एनआइसिएसिया ब्याङ्क र नबिल ब्याङ्कको फन्डामेन्टल एनालाइसिस गरेर विभिन्न इन्डिकेटरहरूको आधारमा कम्पेयर गरेर कुन ब्याङ्क कुन इन्डिकेटरमा बलियो छ र भविष्यमा कुन ब्याङ्क अगाडि जान सक्छ भन्ने बारेमा महत्त्वपूर्ण भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूले बजारमा सुनेको हल्ला अनुसार हल्लाअनुसार एनआइसिएसिया ब्याङ्कले नबिल ब्याङ्कलाई उछिन्दै छ कि छैन भन्ने कुराको एउटा निर् गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ अब म तपाईँहरूलाई कुनै पनि ब्राउजर खोलेर मेरो लगानी लगइन गरेर मेरो लगानीको यस्तो प्रकारको ड्यासबोर्ड खोलिसकेपछि तपाईँहरू फन्डामेन्टल एनालाइसिसमा गएर यहाँनिर एउटा कम्परेटिभ एनालाइसिस भन्ने छ त्यहाँनिर क्लिक गर्नुहोस् त्यहाँनिर क्लिक गरिसकेपछि सेक्टरमा गएर तपाईँहरूले कमर्सियल ब्याङ्क भन्ने सेलेक्ट गर्नुहोस् फिजिकल इयरमा सेलेक्ट गर्नुहोस् सतहत्तर अठहत्तर हामीले आर्थिक वर्ष सतहत्तर अठहत्तरको फर्स्ट क्वार्टरको आधारमा एनआइसिएसिआई ब्याङ्क र नबिल ब्याङ्क बिचमा तुलना गर्दैछौँ पहिला हामी नबिल ब्याङ्क भनेर यहाँ टाइप गरौँ नबिल ब्याङ्क सिलेक्ट गरौँ सिलेक्टमा क्लिक गरौँ र त्यसपछि एनआइसिएसिया एनआइसिए भनेर हानौँ र यसलाई हानेर सिलेक्ट गरौँ सिलेक्ट गरिसकेपछि कम्पेयरमा क्लिक गरौँ कम्पेयरमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो प्रकारको एउटा पेज खोल्नेछ अब यो पेजमा हामीले विभिन्न इन्डिकेटरहरू मार्फत नबिल ब्याङ्क र एनआइसिएसिया बैङ्क बिचको तुलना गर्दा कुन इन्डिकेटरमा कुन ब्याङ्क अगाडि छ र भोलि भविष्यमा कुन ब्याङ्कले अझ राम्रो रिटर्न दिन सक्छ भन्ने कुराको हामी छलफल गर्न गइराखेका छौँ सर्वप्रथम तपाईँहरूलाई म नबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको पेड अप क्यापिटलको अवस्था के छ भनेर जानकारी गराउन गइराखेको छु नबिल ब्याङ्कको अहिलेसम्मको पेड अप क्यापिटलको अवस्था हेर्दाखेरि तेह्र अरब अडचालिस करोड एक लाख अन्ठाउन्न हजार नबिल ब्याङ्कको पेड अफ क्यापिटल देखिन्छ भने एसिया ब्याङ्कको एघार अरब छप्पन्न करोड चार लाख पाँच हजार यसको पेड अप कैपिटल देखिज इसी पेडअप कैपिटल में एनआईसी एशिया बैंक भाग नबिल बैंक बड़ी बलिओ रजबूत छात्र देखिश तब जो संस्था को जो कंपनी को अप कैपिटल हाई होंपनी बलिओ होम बिजनेस कर सकता और भोलि भविष्य में राम रिटर्न दिन सीने कु हमें एटा अन्मन लगन सकद पच्चीस हमी हेरने सेयर में लगानी करें लगानीकर्ता हेर्न पर्नेर अति महत्वपूर्ण इंडिकेटर हो रिजर्व अब रिजर्व हेदि नोबिल बैंक को पेडअप कैपिटल भाग हाई सोलह अरब सतासी करोड़ सात लाख बयासी हजार देखिशनआइसि एसिया बैंक को आठ अरब इकहत्तर करोड़ छिहत्तर लाख छिहत्तर हजार देखिश इसी पेड अफ कैपिटल पे रिजर्व में नबिल बैंक धीरे स्ट्रंग रलि देखी दे नबिल बैंक को पेड अफ कैपिटल भाग रिजर्व बड़ी देखिं एनआईसी एशिया बैंक को रिजर्वभंदा ठाकू डबल रिजर्व नविल बैंक को देखिं यी दुईटा इंडिकेटर में नविल बैंक के एनआइसि एसिया बैंक धे पछाड़ी पारे देखिश त्यसपछि अरू इन्डिकेटरहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ तर हामी सेयरमा लगानी गर्ने लगानीकर्ताले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरहरूको बारेमा मात्रै म तपाईँहरूलाई भन्न गइराखेको छु देखाउन गइराखेको छु अब नेट प्रफिटको अवस्था के छ फर्स्ट क्वार्टरमा भन्ने कुरा म तपाईँहरूलाई बताउन गइराखेको छु अब नेट प्रफिटको अवस्था यहाँ हेर्नुहोस् नेट प्रफिट भनेर दिएको छ फर्स्ट क्वार्टरमा आर्थिक वर्ष सतहत्तर अठहत्तरको फर्स्ट क्वार्टरमा नबिल ब्याङ्कको एक अरब पैँतिस लाख एक अरब तिन करोड सन्ताउन्न लाख एघार हजार नबिल ब्याङ्कको नेट प्रफिट फर्स्ट क्वार्टरमा नबिल ब्याङ्कले कमाउन सफल भएको छ भने एनआइसिएसिया ब्याङ्कले एक अरब दुई करोड दस लाख आठ यसले नेट प्रफिट गर्न सफल भएको छ यसरी नेट प्रफिटमा पनि फर्स्ट क्वार्टरमा एनआइसिएसियाभन्दा नोबिल ब्याङ्क अगाडि देखिन्छ त्यस्तै गरी डिस्ट्रिब्युटेड डिस्ट्रिब्युटेबल प्रफिट में नविल बैंक को अवस्था यो यहाँ बड़ हेन सकूब तब हजार दस हज़ार लाख दस लाख करोड़ दस करोड़ अरब एक अरब बीस करोड़ अठासी लाख सात हजार इसको नेट डिस्ट्रिब्युटेड प्रफिट है इसको जमा हजार दस हज़ार लाख दस लाख करोड़ चार करोड़ छठी लाख पैंसठी हजार मत देखि इसी योग्य मुनाफामा पनि नबिल ब्याङ्क धेरै अगाडि देखिएको छ भने हामीले अर्को हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरमा नन पर्फर्मिङ लोन खराब कर्जाको अवस्था पनि हेर्नुपर्ने हुन्छ नबिल ब्याङ्कको जिरो पोइन्ट पैँसठी प्रतिशत खराब कर्जा देखिन्छ भने एनआइसिएसिया ब्याङ्कको जिरो पोइन्ट चार चालिस देखिन्छ यसरी चा। खराब कर्जामा नोबिल ब्याङ्कभन्दा एनआइसिएसिया बैङ्कको खराब कर्जा कम देखिएको छ ते ग हेन पर्नेटवर्थ पर्सि जी धर दुई सौ भाग राम मानव बैंक को दुई सौ सत्सठी पोइ जीरो साठ नेटवर्थ पर्सियर देखिव एनआइसिशिया बैंक को एक सौ उनानब्बे पोइ सत्तरी देखिश हमें हेन पर्ने अर्क एट महत्वपूर्ण इंडिकेटर छपीएस अर्ंग पर्सिंग नविल बैंक को फर्स्ट क्वाटर में तीस पोइंट बहत्तर अर्निंग फर्स सीयर देखिने एनआइसिएसि बैंक को पैंतीस पोइंट अट्ठाइस देखा यो इंडिकेटर में नबिल बैंक एनआइसिएसि बैंक ने उने को देखिए डिस्ट्रिब्यूटेबल इपीएस बने को पैंतीस पोइंट चौरासी एनआईसी एसि को जम्मा वन पॉइंट साठी नबिल बैंक धरें अगाड़ी देखिए विभिन्न इंडिकेटर हेरी तैहली अर्क इंडिकेटर प्राइस अर्निंग रेसिओ पी रेसिओ में नबिल बैंक को पैंतीस पोइंट एक्सी देखिव ये एनआईसी को पच्चीस देखिश इसमें चाह इस एनआईसी एसि बैंक राम देखि जी कम पी रेशी भो तीन लगानी कर सुरक्षित मान अंड्रड ट्वेंटी पी रेशियो को संस्था राम मान तर दुबई को एबव ट्वेंटी तर एब ट्वेंटी भैप नविल बैंक भाग एशिया बैंक को कम देखि रेटर रिटर्न अन इक्विटी आरओ य जी बड़ी भो राो मानबिल बैंक को पंद्रह पोइंट एशिया को बाइस पोइ बाहर छबिल एनआईसी एशिया बैंक अगड़ी देखिश इसी तपईअर नविल बैंक र एनआइसि एसि बैंक तुलना करेटर में नविल बैंक अगाड़ी देखिशेटर में एनआइसि एसि बैंक ने नोबिल बैंक अछिने को देख तर सबा महत्वपूर्ण कुरा दुवे संस्था को रिजर्व हेखी रिजर्व में ज्यादा कमजोर देखे एनआईसी बैंक नोील बैंक भावा आधा कम रिजर्भ राखेर एनआइसिएसिआई ब्याङ्क बसेको छ भने अरू इन्डिकेटरहरू डिस्ट्रिब्युटर प्रफिटमा पनि नबिल ब्याङ्क जति स्ट्रङ देखिन्छ अब आगामी दिनमा एनआइसिएसिया ब्याङ्कले धेरै मेहनत गरेर आफ्नो रिजर्भ बढाउन सक्यो भने मात्रै नबिल ब्याङ्कलाई टक्कर दिएर उछिन्न सक्ने अवस्था आउन सक्छ तर अहिलेसम्मको अवस्थामा नबिल ब्याङ्कलाई उछिन्नको लागि अझ धेरै मेहनत गर्नुपर्ने अवस्था एनआइसिएसिया ब्याङ्कको देखिन्छ एनआइसिएसिया ब्याङ्कले र नबिल ब्याङ्कले गत वर्षको मुनाफाबाट बोनस वितरणको लागि घोषणा गरिसकेका छन् बुक क्लोज करनआईसि एसि नगद रोनस कर बीस पर्सेंट वितरण यवील ने नगद रोनस कर पैंतीस पर्सेंटसम बोनस वितरण करने बुक क्लोज कर इिनी को गत बीहार को मार्केट प्राइस हे नविल बैंक को एघार सय मार्केट प्राइस छ भने क्लोजिङ प्राइस छ भने एनआइसिएसिया ब्याङ्कको आठ सय बयासी रुपियाँ छ मार्केट प्राइसमा पनि नबेल ब्याङ्क धेरै माथि देखिन्छ अब भविष्यमा एनआइसिएसिया ब्याङ्कले जसरी विभिन्न इन्डिकेटरहरूमा नबिल ब्याङ्कलाई उछिन्न खोजिराखेको छ उछिनेको छ त्यसै गरी रिजर्भमा पनि उछिन्न सफल भयो भने मात्रै नविल ब्याङ्कसँग एनआइसिएसिया ब्याङ्कको टक्कर हुन सक्छ तर अहिलेको अवस्थासम्म नविल ब्याङ्कलाई एनआइसिएसिया ब्याङ्कले टक्कर दिने अवस्था म देखिरहेको छैन यी फन्डामेन्टल इन्डिकेटरहरूलाई केलाउँदाखेरि यसले आफ्नो रिजर्भलाई सोह्र अरब पुर्याइसकेपछि मात्र नबिल ब्याङ्कसँग उसले टक्कर लिन सक्छ भन्ने मलाई लाग्दछ यस्ता दुई बैंक जो अलर बजार हटकेक को रूप में देखी रखा धेरे लगानीकर्ता को नजर में पड़रा बैंक में लगानी कर बैंक में लगानी कर फ्यूचर में भोलि राम रिटर्न पा सकता भूक को आकलन कर विभिन्न इंडिकेटर के लगानी कर सकू बैंक अभी एक नम्बरमै छ भने एनआइसिएसिया ब्याङ्कले नबिल ब्याङ्कलाई पछ्याउँदै गइराखेको छ र धेरै ठुलो मेहनत गर्न सक्यो र रिजर्भलाई वृद्धि गर्न सक्यो भने भविष्यमा एनआइसिएसिया ब्याङ्कले नबिल ब्याङ्कलाई उछिन्न सक्छ तर एनआइसिएसिया ब्याङ्कले मेहनत गर्दा नबिल ब्याङ्कले पनि मेहनत नगर्ला भन्न सक्दिनँ नबिल ब्याङ्कको ठिक मक पनि ज्यादै राम्रो छ त्यसकारण यी दुईहरू दुई ब्याङ्कहरूबिच अझै पनि केही समय नबिल ब्याङ्क नै अगाडि हुनेछ भन्ने मलाई लाग्दछ यस्तो दुई ब्याङ्कहरूको बिच कम्पेरिटिभ स्टडी गरेर तपाईँहरू समक्ष यो भिडियो लिएर म जुन प्रस्तुत भएँ अब यो भिडियो हेरिसकेपछि नोबिल ब्याङ्कमा लगानी गर्ने कि एनआइसिएसिया ब्याङ्कमा लगानी गर्ने र कुन ब्याङ्कमा लगानी गर्दा भविष्यमा राम्रो रिटर्न पाउन सकिन्छ र बजारको मूल्यलाई हेरेर लगानी गर्नको लागि विनम्र अनुरोध गर्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि आफ्नो वालमा सेयर गर्न नबुल्नुहोला साथीभाइ स्ट मित्रहरूलाई पनि यस्ता ज्ञानहरू बाँड्न नबुल्नुहोला भन्दै यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट पनि गर्नुहोला र हामीलाई केही फिडब्याक भयो फिडब्याक पनि दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु बिदा हुनुभन्दा अगाडि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला हस्त नमस्कार फेरि अर्को भिडियोमा